साँच्चै नै एकदम प्रेरणादायी छ। यति मात्रै हो, म महिला भएर यहाँ बोलिरहेको छु। आज अचम्मको कुरा के भयो भने पुरुषहरू सुनिरहनु भएको छ, 2टा महिलाले नै बोलिन्, तर यहाँ महिला पात्र चाहिँ कम छ। दाइ त फेरि त्यत्रो सम्पादक सम्पादक भएको होइन, अनि दाइ त्यस्तो गर्दा त अलिक चित्त त दुख्छ नि, दाइकै कृतिमा। त्यस कारणले त्यस्तो चाहिँ नभइदिए अझ सुन्दर हुन्थ्यो र यो चाहिँ गजबको एउटा उहाँको विशेषता हो र यो विशेषताले पनि यो निबन्धलाई चाहिँ बढी महत्त्व दिएको जस्तो मलाई लाग्छ। नमस्कार। भाग्यमा उडेको सपना भेट्न समयको प्रतीक्षा गर्न सकिन्छ तर भरोसा रहन्न। भाग्यमा उडेको सपना भेट्न समयको प्रतीक्षा गर्न सकिन्छ तर भरोसा रहन्न। कर्ममा उडेको सपना जरुर भेटिन्छ तर सजिलो हुन्न। त्यही असजिलो बाटो हिँडेर पनि एउटा अभिवन्द्य व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउन सफल हुनुभएका श्री ओम श्रेष्ठज्यूलाई विशेष बधाई अर्पण गर्दै म सभाध्यक्ष आदरणीय सभाध्यक्षको सहितको सम्बोधन टक्राउन चाहन्छु। सभाध्यक्षज्यू शङ्करलाल छाने निबन्ध प्रतिष्ठानका अध्यक्ष एवं साहित्यकार राजेश सामकालीज्यू र यस्तै प्रकारले अभिवन्द्यमा वन्दना गर्न लायक हुनुभएका सबै स्रष्टाहरू र सबै सर्जकहरू, सबै व्यक्तित्वहरू र यस्तै प्रकारले यहाँ समालोचकज्यू हुनुहुन्छ ज्ञान अधिकारीजी, जसले भर्खरै सबै कुरा निकै सबै कुरा साँच्चै भन्नु भने मैले भन्छु भनेको कुरा सबै कुराहरू नै उहाँले भन्नुभएको छ, केही कुरादेखि बाहेक। र साथसाथै यिनै अभिवन्द्य व्यक्तित्वहरूलाई सायद सबैले आत्मसात गर्नुहुन्छ, सबैले मन पराउनुहुन्छ र श्री ओम श्रेष्ठज्यूलाई पनि त्यत्तिकै स्नेह गर्नुहुन्छ र त्यसै र निबन्धलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, कलालाई प्रेम गर्नुहुन्छ। यसरी कलालाई प्रेम गर्ने सबै कला पारखीहरूलाई पनि म अभिवादन टक्राउँछु। एउटा निबन्धकारको हैसियतले म आफूलाई कवि निबन्धकारका हैसियतले म कुनै समालोचक त पक्कै हुँदै होइन र किनभने मसँग आलोचना अथवा समालोचना जे भने पनि त्यो क्षमता ममा त्यति छैन र म एउटा सर्जक मात्रै हुँ र त्यस अर्थमा मैले यो अभिवन्द्य श्री ओम श्रेष्ठ रोदनज्यूको यो अभिवन्द्य भन्ने निबन्ध सङ्ग्रह, व्यक्तिमा आधारित निबन्ध सङ्ग्रह जब मैले पढेँ र मलाई यस्तो लाग्यो कि हाम्रो ज्ञान अधिकारीजीले भन्नुभयो जस्तै अलिअलि केही हदसम्म मलाई यस्तो लाग्यो कि यो शैली भनेको वास्तवमा एउटा नवीनतम प्रयोग हो भन्ने मलाई पनि लाग्यो। मुक्तकीय शैली, साँच्चै भन्नु भने जुन शब्द चाहिँ उहाँले तेजेश्वर बाबु कोङले सायद प्रयोग गर्नुभएको छ आफ्नो भूमिकामा र उहाँले यस अभिवन्द्य निबन्ध सङ्ग्रहलाई समर्पण गर्नुभएको छ स्वर्गीय बुवा शिव प्रसाद श्रेष्ठज्यूमा र त्यसपछि भूमिका रहेको छ उहाँ हाम्रो तेजेश्वर बाबु कोङज्यूको र झन्डै तेजेश्वर बाबु कोङज्यूको शैलीको पनि केही न केही अनुकरण चाहिँ छ भन्ने मलाई लाग्छ। यदि म गलत छुइनँ भने श्रीमलाई त्यस्तो लाग्छ। हिउँदमा हामी प्रभाव ग्रहण गर्नु भनेको यो चाहिँ एउटा मलाई लाग्छ जसले प्रभाव ग्रहण गर्छ र जसको प्रभाव ग्रहण गरिन्छ दुवैजना भाग्यमानी हुन् भन्ने लाग्छ। किनकि कम्तीमा एक अर्कामा बाँचे नि त। हामीले त गलत सम्झिन्छौँ कतिपय ठाउँमा, तर मलाई लाग्छ एक अर्कामा बाँच्न उनीहरू सफल हुन्छन्। त्यस कारणले पनि यो एक प्रकारको सम्मान हो भन्ने लाग्छ र त्योभन्दा पनि मलाई साँच्चै नै एकदमै भित्रैबाट छोएको कुरा चाहिँ श्री ओम दाइलाई जति मैले चिन्थेँ त्यो कुरा पक्का हो। जति मैले चिन्थेँ त्यति धेरै म नजिक त छुइनँ, तर पनि उहाँको व्यक्तित्वलाई त सबैले चिन्छन्, तर व्यक्ति जुन सङ्गतको रूपमा चाहिँ म त्यति धेरै सङ्गतमा त थिइनँ। तर जब मैले यो कृति पढिसकेपछि मलाई यस्तो अनुभव भयो कि र उहाँको सङ्गत मैले गर्न नपाउनु अथवा मैले नगर्नु चाहिँ मेरो गल्ती हो भन्ने मलाई लागेको छ र यो चाहिँ मैले श्री ओम दाइलाई दिएको यो चाहिँ एउटा मेरो श्रद्धाको फुल अथवा एउटा मेरो प्रेमको सद्भावको फुल हो भन्ने मलाई लाग्छ र मलाई आफूलाई महसुस भएको कुरा। किनकि मान्छेले आफ्नो कमजोरी स्वीकार त गर्दैनन्, तर मैले आफूले सहर्ष कमजोरी स्वीकार गर्दै दाइ तपाईँले मलाई बहिनी भनेर मलाई थुप्रै निर्देश गर्नुपर्ने कुरा धेरै छन् भन्ने लागेको छ यतिखेर। किनकि म पनि एउटा निबन्ध नै लेख्ने मान्छे भएकी हुनाले मलाई त्यस्तो लागिरहेको छ। र किन त्यस्तो लाग्यो त भन्दाखेरि
यो संसारमा साँच्चै भने हो भने प्रेम गर्न फुर्सद छैन मान्छेलाई, घृणा गरिरहन्छ, कर्म गर्न फुर्सद छैन, ईर्ष्या गरिरहन्छ, मान्छेलाई सम्मान गर्न फुर्सद छैन, अपमान दिइरहन्छ, अपमानित गरिरहन्छ। तर एउटा साँच्चैकै अक्षरका साधकहरूलाई अक्षरले नै सम्मान गर्ने अर्को सच्चा साधक भनेर फेरि पनि म तपाईँलाई पनि नमन गर्छु र असाध्यै खुसी लागेको छ। किनकि साँच्चै नै उहाँले अघि आफैले भन्नुभएको थियो कि दोस्रोलाई कत्रो र कस्तो, कति पुरस्कार राशि, कत्रो ताम्रपत्र अथवा के हो के शब्द, त्यो सबै कुरा भन्दा पनि त्यसमा लेखिएका कुराहरूको त म त्यसको त म त्यसको क्रिटिसाइज त म गर्दिनँ, किनकि लेखिएका कुराहरू पनि शब्द नै हुँदैन, त्यस कारण त्यसको चाहिँ कुरा नगरौँ, साइजको मात्रै कुरा गरौँ। तर त्योदेखि बाहेक उहाँले जुन भन्नुभएको साँच्चै भन्यो भने अक्षरका साधकहरूलाई गर्नुपर्ने सम्मान चाहिँ यही नै हो, जो उहाँले खुट्टेरै भन्नुभएको छ, एकदम किटेरै भन्नुभएको छ कि योभन्दा ठुलो सम्मान अरू केही हुँदैन भनेर नै मैले यस्तो कृति निकालेको हुँ भनेर भन्नुभएको छ। यो प्रकार उहाँको जुन एउटा आफ्नो भनाइमा आफ्नो जिकिर जे छ यसमा चाहिँ म पनि सहमति जनाउन चाहन्छु दाइ, यो पक्का पनि हो। तपाईँको कुराले अरूलाई पनि मनमा बसुन् यी कुराहरू भन्ने मलाई लाग्छ। किनभने फुर्सद छैन नि त मान्छेलाई घृणा गर्नको लागि, भनेपछि सम्मानका शब्दहरू अर्पण गर्नको लागि त्यति सजिलो पनि त छैन। मान्छे यति धेरै कुत्सित भावनाले ग्रसित छ कि त्यो भावनालाई निकालेर आफूलाई सङ्लो बनाउन पनि समय लाग्छ सायद मान्छेलाई, र सङ्लो बनाएर, किनकि हरेक मान्छे लेखेको बेलामा बुद्ध बन्छ, यो कुरा चाहिँ म विश्वास गर्छु। लेखिसकेपछि के भन्छ मलाई थाहा छैन है, फेरि यो कुरा चाहिँ फेरि मेरो प्रश्न चिन्ह हो। र लेखेको बेलामा चाहिँ हरेक मान्छे बुद्ध बनेको हुन्छ, र त्यस्तो बेलामा त्यस कारणले म लेखिएको कुरालाई चाहिँ म सम्मान गर्छु, किनकि मान्छेको आफ्नो विशेषता हुन्छ, किनकि त्यति बेला उसले पनि आफ्नै आत्मासँग साक्षात्कार गर्छ, र यस्तो आत्मैसँग साक्षात्कार गर्ने एउटा अक्षरका साधकले अर्का अक्षरका साधकलाई आत्मासँग साक्षात्कार गर्ने अर्का साधकलाई यसरी सम्मान गर्नु भनेको एउटा सुन्दर प्रथा हो, सुन्दर एउटा अनुकरणीय सत्य हो भन्ने मलाई लाग्छ भाइ। यस अर्थमा पनि मैले तपाईँलाई मुरी बधाई मैले दिन चाहेँ। र अब यसमा 41 जना व्यक्तित्वहरू हुनुहुन्छ, तर सबै व्यक्तित्वहरू सामान्यतया सबै परिचित नै छौँ हामी, केही व्यक्तित्व मात्रै, र यसमा नारी स्रष्टा चाहिँ नारी व्यक्तित्व चाहिँ एकजना मात्रै हुनुहुन्छ, र इन्दिरा श्रेष्ठ हुनुहुन्छ। थुप्रै इन्दिराहरू छन्, कति इन्दिराहरू के छन् कसा छन् त्यतातिर कुरा हामीले किन गर्नु पर्यो, र किनकि अर्काको खुट्टा काटेर फेरि अग्लिनु पनि त छैन, सकेसम्म आफैले अग्लिनुपर्छ। आफै अग्लिनुको त्यो भ्रमको अग्लाइले हामीलाई सधैँभरि पीडा दिन्छ, भ्रम टुटेपछि त मान्छे पीडित नै हुन्छ, त्यो सबैलाई थाहा छैछ। र यस आधारमा भ्रमको अग्लाइ होइन, साँच्चैको अग्लाइ श्रेष्ठ इन्दिरालाई चाहिँ उहाँले आत्मसात गर्नुभएको छ। र एउटा महिला जसले चाहिँ ठुलो नेतृत्वलाई भूमिका निर्वाह गर्दै एउटा सरकारको तर्फबाट अथवा समाजसेवाको तर्फबाट सम्पूर्ण कुरालाई उहाँले जुन व्यक्त गर्ने शैली छ, एकातिर आधुनिक शैली छ, माउन्टेनको शैली भन्नुहोस्, देवकोटाको शैली भन्नुहोस्, अथवा शङ्करलामिछानेको शैली भन्नुहोस्, आत्मपरकतालाई उहाँले छोड्नु भएको छैन, जसलाई आधुनिक निबन्धको सबैभन्दा ठुलो कडी मानिन्छ, यो सबैलाई थाहा छ, हो त्यो कुराले उहाँले छोड्नु भएको छैन। र मलाई साँच्चै एकदम भित्रैबाट उहाँ चाहिँ प्रभावित भएको अर्को निबन्धकार हुनुहुँदो रहेछ, उहाँको चाहिँ राममणि रिसाल, साह्रै उहाँ चाहिँ प्रभावित हुनुभएको रहेछ। र त्यो राममणि रिसालको बारेमा उहाँले साँच्चै नै गरेको कुरा उहाँले लेख्दाखेरि यसरी उसको आत्माको घुलन भेटिन्छ कि मलाई लाग्छ सबै आत्माहरू एकैको हुन् कि जस्तो लाग्छ, सबै लेखकको आत्मा एउटै हुनुपर्छ त्यति बेला जस्तो लाग्छ। र त्यति बेला श्रीओम दाई पनि एउटा साँच्चै नै एउटा बुद्ध बनिरहनु भएको हुन्छ, र त्यो बुद्धत्व हामीले महसुस गर्दा यति धेरै आनन्द हुन्छ कि त्यो पढ्दाखेरि त्यो आनन्दको अनुभूतिलाई साँच्चै नै ज्ञानजीले भनिराख्नु भएको थियो, मैले किन भन्ने, तपाईँहरू नै पढ्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ, बुद्धत्व आफै पनि बुद्ध बन्न सक्नुहुन्छ। त्यस कारणले सबैले यदि आफैलाई पनि बुद्ध बनाउनु छ भने यो किताब त पढ्नै पर्ने हो, जसरी पनि पढ्नै पर्ने हो, किनकि अरू बुद्धहरूको साक्षात्कार गर्नको लागि यहाँ भएका व्यक्तित्वहरू सबै बुद्ध हुनुहुन्छ, लेख्ने मान्छे पनि बुद्धत्व प्राप्त गरेर नै लेख्छन्, किनकि अक्षरका सबै साधकहरू हुन्। र अब यो किताबलाई पढ्ने पनि एउटा बुद्ध बन्नेछन्, र यस्तै बुद्धहरूको भिडले यो संसारलाई कति सुन्दर बनाउला त्यो पनि म प्रतीक्षामै छु वास्तवमा। र यस कृतिमा अब 41 जना व्यक्तित्वहरू हुनुहुन्छ, र त्यसमा अब क्युरियोसिटी लासिनी चरण श्रेष्ठदेखि डायमन्ड शमशेर राणा र राष्ट्रकवि माधव घिमिरे, सत्यमोहन जोशी, पूर्ण
प्रसाद ब्राह्मण नाम नसुनेको त छैन नि। स्वामी प्रपन्नाचार्य, मध्य विक्रम थापा, कृष्णचन्द्र सिंह प्रधान, कमलमणि दीक्षित, बालकृष्ण पोखरेल, दिनेश्वर बाबु गुरुङ, उपन्य श्रेष्ठ, नरेन्द्र शर्मा, गोविन्द भट्ट, कृष्णप्रसाद पराजुली, प्रचण्ड मल्ल, इन्दिरा श्रेष्ठ, राममणि रिसाल, रोचक घिमिरे, तुलसी दिवस, कुमार बहादुर जोशी, मनु ब्राजाकी, परशु प्रधान, डाक्टर ध्रुवचन्द्र गौतम, मेघराज नेपाल मन्जुल, शशि भण्डारी, क्याप्टेन जनक बहादुर राणा, मदनदास श्रेष्ठ, डाक्टर बिहारी राज श्रेष्ठ, प्रकाश कोविद, गोरख बहादुर सिंह, निर्मोही व्यास, अशेष मल्ल, रामचन्द्र गौतम, शम्भु राई, श्री विक्रम राणा, गोपाल अस्कर, डाक्टर चिन्तामणि योगी, डाक्टर हरिप्रसाद पोखरेल, डाक्टर लक्ष्मप्रसाद गौतम, रमेश श्रेष्ठ र यति व्यक्तित्व हुनुहुन्छ। र एउटा अचम्मको उहाँको खुबी मलाई यस्तो लाग्यो कि हरेक व्यक्तिको बारेमा जो उहाँले शीर्षक दिनुहुन्छ नि, शीर्षक पढेपछि तपाईँले आफै ठ्याक्कै मान्छे चिन्नुहुन्छ। र यो चाहिँ गजबको एउटा उहाँको विशेषता हो। र यो विशेषताले पनि यो निबन्धलाई चाहिँ बढी महत्त्व दिएको जस्तो मलाई लाग्छ। जस्तै एउटा सामान्य उदाहरण दिउँ, श्रीचरण श्रेष्ठ जहीँ पनि सम्झिन्छन्, जहीँ पनि सम्झिने कवि, कविको पर्यायवाची भनेर उहाँले भित्र पनि उहाँले भन्नुहुन्छ। र युगका कवि जसलाई जनताले दिएको उपमा हो, यो कुनै व्यक्ति र सरकारले दिएको उपमा पनि थिएन। डायमन्ड शमशेरलाई चाहिँ आफूलाई पनि हिरा भनेर तर कीर्तिमानी कृतिका हिरा भन्नुभएको छ। उहाँको सेतो बाघले सबैलाई एकदम बाघ बनायो, सबै रचनालाई एकदम प्रिय बनायो भन्ने अर्थमा उहाँले दिनुहुन्छ। र शीर्षकबाट नै एकदम चट्टसँगले बुझिने गरेर अब राष्ट्रकै कवि भनेर अब हामी नेपाली हामी रहौँला कहाँ नेपालै रहे, यस्ता सबैको मनमा बस्ने यस्ता किसिमका कविता लेख्ने अब कसले नचिन्दाला होइन। तर राष्ट्रकै कवि भन्ने बित्तिकै राष्ट्र कवि भन्ने कुरा चिनिने हाल्छ। तर उसले शीर्षक दिने अलिकति घुमारे भए पनि राष्ट्र को नभएर राष्ट्रकै भनेर भए पनि आफ्नो सामिप्यता, आत्मीयता सबै प्रकारले बुझिने गरी भने जाहेर गर्नुहुन्छ। सत्यमोहन जोशीलाई कस्तो मजाले सबैको सत्यमोहन भनेर भन्नुभएको छ। पूर्णप्रसाद ब्राह्मणलाई ब्राह्मणको बलिरहेको चिलको भनेर, र त्यस्तो प्रकारले स्वामी प्रपन्नाचार्य प्रेरणाको अजस्र स्रोत, त्यसैबाट नै भावको समष्टिगत शीर्षक राख्ने कला चाहिँ उहाँको बेजोडको देखिन्छ यसमा। र यो पनि असाध्य सुन्दर पक्षीको भन्ने लाग्छ। नामै छ पूर्णता, शालीनता, सगरमाथा, जित्ने कृष्णचन्द्र, बोङ्गोको गहिराई भन्ने बोल। अब संस्कृतिसँग बढी नजिक भएको हुनाले मजाले उहाँले आफूले भन्नुभएको कुराहरू त्यहीँ दिनुभएको छ। फेरि भक्तपुरले पढ्नुभयो, त्यस अर्थमा पनि न्यातो बोल जस्तै भनेर नहार्ने नथाक्ने कवि भनेर उपेन्द्र श्रेष्ठ, नगरराज शर्मा भनेको अनेक भएर अभिव्यक्ति भनेकै उहाँको पत्रिका अभिव्यक्तिलाई उहाँले सङ्केत गर्न खोज्नु भएको हो। त्यस्तै बेला बन्न नसकेका जोगी भनेर गोविन्द भट्ट भनेर भन्नुभएको छ। राम्रो कृष्ण मिठो पराजुली, राम्रो रचना मिठो नेपालीलाई उहाँले त्यतातिर लग्नु भएको छ। उहाँको टेक्निक यो साँच्चै नै गर्विलो छ र साँच्चै नै गर्विलो पनि छ। र यसलाई हामीले एकदम सहर्ष स्वीकार गर्न मन लाग्छ, साँच्चै नै प्रिय। अब तुलसी दिवस गौर सन्दर्भमा पनि उहाँले देश विदेश चिनाउने, विदेशमा देश चिनाउने कवि भनेर भन्नुहुन्छ। त्यसो भनेपछि अर्थ हुँदै हुँदैन, त्यसलाई टक्कसँग चिन्ने गरेर सबैलाई एकदमसँगले। त्यस्तै प्रकारले के अरे महाकवि विज्ञका भाग्य भनेको त अब महाकविको बारेमा के अरे पिएचडी गर्ने त हाम्रो कुमार बहादुर जोशी गर्ने सबैले चिन्छन्। र यस्तो प्रकारले यति मजाले उहाँले शीर्षक दिनुभएको छ कि पढौँ लागिने हाल्छ। र त्यसको समष्टिगत भाव पनि चट्ट त्यहाँको भित्रको भावमा टक्क दिनुभएको छ। अब सबै कुरा अघि भने जस्तै भन्न त सकिन्न, मैले पाठकीय र सर्जकीय दृष्टिकोणले जे कुराहरू भने मलाई जस्तो लाग्यो, वन्दना गर्न योग्य व्यक्ति लाई समेटेर र त आफ्नो शालीनता पनि आफ्नो अक्षरलाई पूजा गर्ने जुन साधकलाई गरेको सम्मान साँच्चै नै एकदम प्रेरणादायी छ। यति मात्रै हो, म महिला भएर यहाँ बोलिरहेछु। आज अचम्मको कुरा के भयो भने पुरुषहरू सुनिरहनु भएको छ, दुईटा महिलाले नै बोलिन्, तर यहाँ महिला पात्र चाहिँ कम छ है, यति चाहिँ पक्का हो है एउटा कुरा। र अर्को कुरा चाहिँ एकजना इन्दिरा श्रेष्ठको कुरा त गरेँ मैले होइन, तर अरू यति नै हुन्छ। र त्यसपछि अर्को एउटा कुरा चाहिँ अलिकति मात्रै मैले यो चाहिँ एउटा प्रिय बहिनीले, आत्मीय बहिनीले, शुभचिन्तक बहिनीले भनेको ठान्नु होला दाइ, यसलाई अन्यथा नठान्नु होला। कस्तो छ भने वाक्यलाई चाहिँ कतिपय ठाउँमा यस्तो मजाले वाक्य सरल बग्छ कि त्यसमा मैले रोकेर पढ्न पर्दैन, मैले सोचिराख्नु पर्दैन, यस्तो मजाले सरल जान्छ। त्यो भन्नुलाई कुनै हिचकिचाहट आउँदैन, आनन्द आउँछ। तर कुनै पढ्दा चाहिँ बिचको वाक्यलाई अगाडि जोडौँ कि पछाडि जोडौँ थाहा नै पाइँदैन, त्यो मिल्दैन। फेरि एकचोटि दोहोऱ्याउनु पर्छ, अलिकति कन्जुरी तातिन्छ, अलिकति यदि त्यसलाई बुझ्ने हो भने होइन खुल्ला जाने हो भने केही फरक परेन। तर त्यस्तो पनि हुन्छ है दाइ, यो कुरा चाहिँ तपाईँले पनि हेर्नु होला। त्यो वाक्यहरू अगाडि जोड्ने कि पछाडि जोड्ने अलिकति गाह्रो पर्छ।
त्यसलाई छुट्याउनको लागि टक्क छुट्याउनु पर्छ। जस्तै एउटा कुरा चाहिँ जस पृष्ठ पनि भनेको छु, तर म यो अहिले भन्दिनँ। यो भनेको कुराहरू हामी व्यक्तिगत पनि भन्न सक्छौँ अर्को कुराहरू। र त्यस्तै प्रकारले कतै कतै चाहिँ भाषिक त्रुटि त्यो ब्लन्डर छ है, त्यो ब्लन्डर चाहिँ दाइ फेरि पनि सुधार्नु होला दाइ। जस्तै उमारिरहनु भएको छ अक्षरको खेतमा कविताहरू बिना दसिमल भएको छ, तर कविताहरू उमारिरहनु भएको खेतमा कविताहरू उमारेको छ, दसिमल बिना भन्नुपर्ने बिना चाहिँ अगाडि जोडेको छ। अब अरू त खतम भइगयो है, कविताहरू बिना भयो यहाँ। त्यस कारण यस्तो ब्लन्डर मिस्टेक चाहिँ थुप्रै छ, अरू पनि छ यहाँ होइन। त्यस कारण यो नाम योगीलाई जताखाले जोड्यो भने त बर्बादै हुन्छ नि दाइ। जस्तै यहाँ पनि विशेषता भन्दा हुन्छ भन्दै विशेषता विशेषतासँग भन्दा जोडिएको छ भनेपछि त्योभन्दा ठुलो भन्नु पऱ्यो नि केही छ भने, नत्र त विशेषता भन्दाखेरि म त कुरा गर्दाखेरि भन्न खोजेको उहाँले यो गल्ती हो। त्यस कारण यो भाषिक विन्यासमा चाहिँ किनकि हामी भाषाको पनि प्रेमी हौँ, सर्जक भनेको साधक भनेको अक्षरको साधक भनेपछि त झनै धेरै दाइ हामी पनि सतर्क हुनुपर्छ जस्तो लाग्छ। दाइ त फेरि त्यत्रो सम्पादक भएको होइन, अनि दाइले त्यस्तो गर्दा त अलिक चित्त त दुख्छ नि, दाइकै कृतिमा। त्यस कारण त्यस्तो चाहिँ नभइदिए अझ सुन्दर हुन्थ्यो भन्ने लाग्छ। अरू धेरै कुरा नभनिकन दाइ र सबै यो कि हाम्रा डाक्टर मानस साग्नेको बारेमा अब सधैँभरि उहाँ त अरूकै लागि मात्रै बाँच्ने, त्यो चाँदकीले पनि देखिहाल्नुहुन्छ। चिन्तामणि चिन्ता अघिदेखि नै उहाँले एकदम साँच्चै चिन्तामा लिन लाग्छ। जसरी व्यक्तित्व रिहाल्नुहुन्छ सबैजनाको व्यक्तित्व उहाँ जब जस्तो देखिनुहुन्छ। हाम्रो लक्ष्मणजीको हाम्रो मित्र लक्ष्मण सरको मित्र भनेपछि सरी लक्ष्मण सर भन्छु अहिले चाहिँ लक्ष्मण सर है, उहाँलाई सबैले समालोचना गर्न हुरुक्कै पार्छ, सर्जन गर्न कसैले भन्दैनन्। भित्रभित्र कति चित्त दुख्छ उहाँलाई थाहा छ, त्यो कुरा उहाँले उठाउनु भएको छ, त्यो कुरा पक्का हो। त्यस कारणले यस्ता पनि हुँदो, तर दुःखी नहुनुहोस् कि पहिचान भनेको कुरा सबैतिर हुनैपर्छ भन्ने पनि छ। एउटाले पहिचान लिएपछि अर्को सँगसँगै जोडिरहेको छ। त्यस कारणले त्यो पनि त्यस दुःखको कुरा त होइन, तर शीर्षक चाहिँ बनेकोमा खुसी लागेको छ, यो कुरा चाहिँ पक्का हो। र यस प्रकारले अब हाँसोको कुरा गर्नुभयो नि, हामी पनि सुन्थ्यौँ। 1 बजे कति बजी दाइ 1:30 बजी आउँथ्यो नि। त्यो मलाई पनि याद छ, यस्तो रमाइलो लाग्यो दाइ पढ्दाखेरि मोडेल हाँसो हेर्नुहोस्। यस्तो किसिमको कुरालाई टिप्न सक्नु भनेको वास्तवमा दाइको संवेदनाको एकदम गहिराईबाट र उचाइबाट। यसको किनकि उचाइलाई उल्ट्यायो भने गहिराई हुन्छ, गहिराईलाई उल्ट्याए उचाइ हुन्छ, त्यो सबैलाई थाहा छ। दियोस् दाइ मैले जे भने पनि एउटै कुरा है दाइले है, त्यो दुईटै कुरा उहाँमा अत्यन्त गहन मैले महसुस गरेको छु। र मन्जुल दाइ जस्तो उहाँको लालित्यलाई उहाँले यसरी मजाले व्यक्त गर्नुभएको हुन्छ। र जब मन्जुल दाइले भन्नुहुन्छ नि चराको बोलीमा गाली गरौँ न, गाली गर्नेहरूले पनि होइन त्यो त भन्नुहुन्छ। र सबैले समेट्यो, सबै प्रकारले सबैलाई ठ्याक्क चिनिने गरेर कि। अनि यो चाहिँ उहाँको असाध्यै राम्रो खुबी। दाइ जति भने पनि अब पुग्दैन, के गर्नु दाइ, मसँग फुल त छैन। नमस्कार।